सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हामी कक्षा 10 को अप्सनल म्याथमेटिक्स किताबको प्रब्लमहरू र त्यसमा भएका डिफ्रेन्ट च्याप्टरहरूलाई सल्भ गर्दै आएका छौँ। त्यसअनुसार हामी अहिले सर्कलमा पुगेका छौँ। यो भन्दा अगाडि मैले सर्कलको बारेमा अलिअलि कुरा डिस्कस गरिसकेको छु र यो रिमेनिङ पोर्सन हो। आज यो सर्कल हाम्रो लगभग सकिने पनि छ, सक्ने प्रयास हुनेछ। त्यसै अनुसार म यो अब अर्को क्वेशन छ। क्वेशन के छ भन्दाखेरि फाइन्ड द लेन्थ अफ अ कर्ड which is at 5 unit far from the center of a circle x plus 2 whole square plus y square is equal to 169। इक्वेसन अफ सर्कल छ हामीसँग। हामीलाई दिएको छ यो सर्कलको इक्वेसन के रहेछ, x plus 2 को होल स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू 169। यो सर्कलको इक्वेसन दिएको उसले। अब हामीलाई उसले के भनेछ, फाइन्ड द लेन्थ अफ अ कर्ड। एउटा कर्डको लेन्थ निकाल्नु भनेको छ। यो कर्ड हो, कर्डको लेन्थ निकाल्नु भनेको छ। कर्ड चाहिँ कस्तो छ भन्दाखेरि 5 युनिट फार फ्रम द सेन्टर अफ अ सर्कल। 5 युनिट फार फ्रम द सेन्टर अफ द सर्कल। 5 युनिट, त्यसको मतलब यो सर्कलको सेन्टर हो भने यसको 5 युनिट फार कर्ड यता छ। यसलाई यसरी बनाउँदा पनि केही फरक पर्ने थिएन। यसरी बनाउने, यहाँबाट यसरी बनाउँदा पनि सर्कल सेन्टर यहाँ कर्ड बनाएर यसरी बनाउँदा पनि केही हुँदैन थियो। यसरी बनाउँदा पनि हुन्छ सर्कललाई, तर मैले यसरी बनाएको छु सजिलोको लागि। अब हामीलाई के दिएको छ भन्दाखेरि उसले सेन्टर अफ सर्कल दिएको छ। सेन्टर अफ सर्कल दिएको छैन, इक्वेसन अफ सर्कल दिएको छ। हामी त्यही इक्वेसन अफ सर्कलबाट गर्न थाल्छौँ। इक्वेसन अफ सर्कल के हो, x plus 2 को होल स्क्वायर प्लस y स्क्वायर प्लस 169 इज इक्वल टू 169। अब हामीले यसलाई सुरुमा फर्मुलामा लैजाउँ। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरमा लाने। ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। त्यसैले ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर गर्दा यति हुन्छ, प्लस वाई स्क्वायर छँदैछ। यो 169 यता आउँदाखेरि माइनस 169 इज इक्वल टू 0 भयो। यसलाई एरेन्ज गरेर लेखौँ। एक्स स्क्वायर यो वाई स्क्वायरलाई यहाँ लेख्यो प्लस 4x माइनस 16 प्लस 4 छ, प्लस 4 र माइनस 169 ले माइनस 165 इज इक्वल टू 0 भयो। अब हामीलाई थाहा छँदैछ सेन्टर निकाल्ने फर्मुला हाम्रो के हो। यो सेन्टर निकाल्ने फर्मुला, सेन्टर निकाल्नको लागि हामी जहिले पनि एउटा इक्वेसनसँग कम्पेयर गर्छौँ। त्यो इक्वेसन हो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टू 0। यसको लागि हाम्रो यहाँ x को कोफिसिएन्ट के छ 1, यहाँ पनि y को कोफिसिएन्ट के छ 1। यो x स्क्वायर र y स्क्वायर कोफिसिएन्ट चाहिँ 1 1 1 हुनै पर्छ। त्यही भएर यहाँ हेरौँ छ कि छैन। यहाँ x को कोफिसिएन्ट 1 छ, y को कोफिसिएन्ट पनि 1 छ। 1 1 छ भने अब यसलाई सिधै कम्पेयर गर्दा भयो। कम्पेयरिङ विथ x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टू 0। केही कथम यहाँनिर एक्स स्क्वायरको कोफिसिएन्ट 1 नभएर 2 3 अथवा अरू कुनै नम्बर र यहाँ पनि अरू कुनै नम्बर भएको भए सुरुमा डिभाइड गरेर त्यसलाई हटाउनु पर्थ्यो। यो अगाडिको लेक्चरमा गरेको छ। अब हामी कम्पेयर गरौँ। यो एक्ससँग यहाँ के छ 2g प्लस 2g, एक्ससँग के छ प्लस 4 प्लस 2g प्लस 4 भयो। प्लस प्लस लेखिराख्नु परेन। g इज इक्वल टू 4/2 गर्दाखेरि 4/2 भनेको 2 हो। यो 2 ले यहाँ डिभाइड हुन्छ यसरी। त्यही भएर अब f यहाँ y सँग के छ प्लस 2f। यहाँ त y को टर्मै छैन, त्यसको मतलब y को टर्म अगाडि 0 छ, 0 y छ। त्यसको मतलब 2f इज इक्वल टू 0 हो। 2f इज इक्वल टू 0। यहाँ y नभएपछि 2f लाई 0 सँग कम्पेयर गर्नु पर्यो। f इज इक्वल टू 0 भयो। c यहाँ प्लस c छ, यहाँ माइनस 165 छ। प्लस c इज इक्वल टू माइनस 165 भयो। प्लस नलेख्दा पनि हुन्छ। c इज इक्वल टू माइनस 165 भयो, माइनस 165। यति भएपछि रेडियस निकाल्ने फर्मुला के हो, रुट अन्डर g स्क्वायर प्लस f स्क्वायर माइनस c
2 स्क्वायर जी स्क्वायर भनेको 2 को स्क्वायर एफ स्क्वायर भनेको 0 को स्क्वायर यहाँ माइनस सी छ फर्मुलामा यो माइनस र यो सी आफै माइनसमा छ भएकाले यो माइनस र यो माइनसले प्लस 4 165 यसै गरी 2 स्क्वायर 4 165 प्लस 4 भनेको 169 रुट 169 भनेको 13 हाम्रो के आयो रेडियस आयो। अब यो यहाँदेखि यहाँसम्मको लेन्थ के हो रेडियस हुन्छ सेन्टरदेखि सर्कमफेरेन्ससम्मको लेन्थ रेडियस हुन्छ यो रेडियस हाम्रो कति आयो 13 अलरेडी कर्डको लेन्थ दिएको छ लेन्थ अलरेडी हामीलाई के दिएको छ फाइन्ड द लेन्थ अफ कर्डको लेन्थ निकाल भनेको छ व्हिच इज एट 5 युनिट फार फ्रम द सेन्टरदेखि 5 युनिट फार भनेको छ यो डिस्टेन्स दिएको छ सेन्टरदेखि कर्डसम्मको डिस्टेन्स 5 युनिट दिएको छ डिस्टेन्स भनेपछि यो चाहिँ जहिले पनि परपेन्डिकुलर डिस्टेन्स लिनुपर्छ यो सर्टेस्ट डिस्टेन्स हो कर्डसम्मको डिस्टेन्स त यो पनि हो तर यो चाहिँ लामो डिस्टेन्स भयो हामी सर्टेस्ट डिस्टेन्स भनेको परपेन्डिकुलर डिस्टेन्स हुन्छ त्यही भएर यो परपेन्डिकुलर भनेर सर्टेस्ट डिस्टेन्स लिन्छौँ यो 5 युनिट छ। अब यो 90 डिग्री भएपछि के हुन्छ भन्दाखेरि हामीले क्लास 9 मा म्याथमेटिक्समा के पढेको छ भन्दाखेरि line drawn from center of circle and perpendicular to the chord center बाट ड्रा गरेको लाइन र perpendicular to the chord हुन्छ भने त्यो ड्रा गरेको लाइनले chordलाई बाइसेक्ट गर्छ will bisect the chord line drawn from a center of circle and is perpendicular to the chord bisect the chord कर्डलाई बाइसेक्ट गर्छ आदि आदि बनाउँछ भनेर पढेको छ त्यही भएर यो 5 दिएको छ यो 13 दिएको छ यो परपेन्डिकुलर हो भने यता नि 90 डिग्री हुन्छ h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर पाइथागोरस थ्योरम लाउने हो भने अब h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर h हाम्रो 13 90 डिग्रीको उल्टो हाइपोटेन्युस हुन्छ p हाम्रो 5 b भनेको छैन b निकाल्नु पर्ने छ यो मुनिको b भनेको हाम्रो 12 आयो यो यति लेन्थ 12 आयो यो 12 हो भने यता 12 हो भने यता नि 12 हुन्छ 12 प्लस 12 24 हाम्रो कर्डको लेन्थ कति रहेछ 24। अब अर्को क्वेशन छ फाइन्ड द सेन्टर रेडियस एन्ड इक्वेसन अफ अ सर्कल पासिङ थ्रु पोइन्ट 2 -1 6 1 एन्ड 6 3 के कुरा निकाल्नु पर्यो सर्कलको सेन्टर पनि निकाल्नु पर्यो सर्कलको रेडियस पनि निकाल्नु पर्यो सर्कलको इक्वेसन पनि निकाल्नु पर्यो तीन थोक निकाल्नु पर्यो हामीलाई उल्ले के दिएको छ क्वेशनमा भन्दाखेरि सर्कल चाहिँ 2 -1 6 1 र 6 3 बाट पास गर्छ भनेको छ उल्ले हाम्रो सर्कल कहाँबाट पास गर्दो रहेछ 2 -1 एक ठाउँ यहाँ छुँदो रहेछ सर्कलले अर्को 6 1 6 3 यसरी सर्कलको सर्कमफेरेन्सले यो तीनवटा पोइन्टमा छुँदो रहेछ यो पोइन्ट जहाँ लाए पनि हुन्थ्यो यहाँ 2 1 लेखे पनि हुन्थ्यो 2 1 लाई यहाँ लेखे पनि हुन्थ्यो यहाँ लेखे पनि हुन्थ्यो तीनवटा पोइन्ट चाहिँ सर्कलमा देखाउनु पर्यो यसरी सर्कलको सर्कमफेरेन्सले तीनवटा पोइन्टलाई छोएर पास गर्दो रहेछ यति दिएको छ त्यसको लागि हामीले के भन्यौ यो सेन्टर h के भन्यौ र रेडियस r भन्यौ यो सपोजै गरेको वी नो दैट इक्वेसन अफ सर्कल थ्रु सेन्टर h के एन्ड रेडियस r इज सेन्टर h के र रेडियस r बाट जाने सर्कलको इक्वेसन के हुन्छ x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर यो कहाँबाट आयो भन्दाखेरि यो हामीले अगाडि गरेको छ अघिल्लो लेक्चर यहाँ बुझिएन यो कहाँबाट आयो भन्ने बुझिएन भने अघिल्लो लेक्चरमा हेर्ने। अब if the points P21 Q61 and R63 lies on line equation 1 यो त इक्वेसन अफ सर्कल हो यो सर्कलको इक्वेसन हो यो फर्ममा हुन्छ यही त होइन तर यो फर्ममा हुन्छ त्यसको मतलब यो 21 यही सर्कलमा पर्छ 61 पनि यही सर्कलमा पर्छ 63 पनि यही पर्छ भनेको छ यो यहाँ क्वेशनले भनेको छ त्यो त्यसो भने यो x को ठाउँमा x र y को ठाउँमा यो तीनवटा पोइन्ट सब्स्टिट्युट गर्न पाइन्छ त्यसको लागि अब यहाँ सब्स्टिट्युट गरौँ यो सुरुमा यो पोइन्ट सब्स्टिट्युट गरौँ x को ठाउँमा 2 - h को होल स्क्वायर प्लस y को ठाउँमा -1 - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर त्यही लेख्यो फेरि यो पनि लाउने यो लाउँदाखेरि 6 र 1 आउँछ x को ठाउँमा 6 y को ठाउँमा 1 अरु जस्ता त्यस्तै छ r स्क्वायर अर्को फेरि यो पोइन्ट लाउने 6 र 3 x को ठाउँमा 6 आउँछ y को ठाउँमा 3 आउँछ यसरी लेख्यो r स्क्वायर 2 3 4 यसलाई 2 3 4 इक्वेसन भन्यो। अब फ्रम इक्वेसन 2 and 3 यो 2 and 3 बाट सल्भ गर्दा 2 र 3 बाट गर्दा के हुन्छ यो पनि r स्क्वायर हो यो पनि r स्क्वायर हो भने यो साइड बराबर यो साइड हुन्छ लेख्न पाइन्छ a इज इक्वल टु b हो a इज इक्वल टु b हो र फेरि c इज इक्वल टु पनि b नै हो c इज इक्वल टु पनि b हो भने a इज इक्वल टु c लेख्न पनि पाइन्छ त्यसरी यो पनि r स्क्वायर सँग बराबरी छ यो पनि r स्क्वायर सँग बराबरी छ भने यो दुईटा आफैमा बराबरी छ
त्यसैले यो इज इक्वल टु यो लेख्न पाइयो, यो इक्वेसन 1 इज इक्वल टु यो लेख्यो यसरी। अब यसलाई फर्मुलामा लाउने a माइनस b को होल स्क्वायर लाउँदाखेरि a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, यहाँसम्म फर्मुला हो, प्लस प्लसै छ। यसलाई फेरि यसलाई के गर्न सकिन्छ भन्दाखेरि यहाँबाट माइनस कमन तान्ने हो भने 1 माइनस k को यसरी होल स्क्वायर हुन्छ, यसरी सरी प्लसमा हुन्छ, यो प्लसमा हुन्छ र स्क्वायर भएकाले यो माइनस हट्छ, स्क्वायर भएपछि माइनस हट्छ। त्यसैले यसमा चाहिँ a प्लस b को होल स्क्वायर फर्मुला लाउनुपर्छ, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। यो बुझियो होला। यहाँबाट माइनस कमन तानेपछि के हुँदो रहेछ, 1 प्लस k माइनस यहाँ हुँदो रहेछ। यो गरेपछि माइनस 1 माइनस k भयो, माइनस 1 माइनस k को होल स्क्वायर भयो। त्यही भएर माइनस कमन तान्दाखेरि 1 प्लस k हुन्छ। यो स्क्वायर भइसकेपछि माइनस हराउँछ, दुई स्क्वायरले नेगेटिभलाई पोजिटिभ बनाउँछ। त्यही भएर यसलाई अब 1 प्लस k को होल स्क्वायर भन्नु र माइनस 1 माइनस k को होल स्क्वायर भन्नु एउटै हो। त्यही भएर a प्लस b को होल स्क्वायर फर्मुला लाउने, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यहाँसम्म भयो, यतिको इज इक्वल टु यो a माइनस b को होल स्क्वायर लाउने, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यति भयो, प्लस यसलाई a माइनस b को होल स्क्वायर लाउने, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यसरी लाग्यो। अब यहाँबाट के हुन्छ भन्दाखेरि यो h स्क्वायर अपोजिट साइडमा छ र सेम साइन छ, क्यान्सल भयो। k स्क्वायर अपोजिट साइडमा छ र सेम साइन छ, क्यान्सल भयो। अब 4 र 1 ले 5 माइनस 4h छ, माइनस 4h प्लस 2k छ, प्लस 2k त्यही लेख्यो। 36 प्लस 1 ले 37 माइनस 12h माइनस 2k त्यही लेख्यो। अब यहाँ यो यतापट्टि भएकोलाई सबै यतापट्टि ल्याउने, 5 माइनस 4h प्लस 2k भयो। 37 आउँदा माइनस 37, माइनस 12 आउँदा प्लस 12, माइनस 2k आउँदा प्लस 2k इज इक्वल टु 0। सबैलाई यतापट्टि ल्यायो। अब यसलाई लेख्दा के लेखिन्छ, 8h प्लस 4k, 4h प्लस माइनस 4h प्लस 12h ले प्लस 8h, 2k प्लस 2k ले 4k, माइनस 37 प्लस 5 ले माइनस 32 इज इक्वल टु 0। यो यति भयो। अब फेरि हामीले के गर्न सकिन्छ भन्दाखेरि यो इक्वेसन 3 पनि आर स्क्वायरसँग बराबरी हो, इक्वेसन 4 पनि आर स्क्वायरसँग बराबरी हो, यो पनि आर स्क्वायर यो पनि आर स्क्वायर हो भने यो दुईटा पनि के हो, यो दुईटा पनि के हो, बराबरी हो। यो पनि आर स्क्वायर यो पनि आर स्क्वायर हो भने यो दुईटा पनि के हुन्छ, बराबरी हुन्छ। त्यसैले त्यही लेख्यो, यो 6 माइनस h को होल स्क्वायर प्लस 1 माइनस k को होल स्क्वायर इज इक्वल टु 6 माइनस h को होल स्क्वायर प्लस 3 माइनस k को होल स्क्वायर लेख्ने, त्यही लेख्यो। यहाँ यी दुईटालाई बराबरी लेख्यो, त्यही लेखेको। अब यसलाई अब यहाँ के भयो, यस्तो हुन्छ, यहाँ 6 माइनस h को होल स्क्वायर छ, यता पनि 6 माइनस h को होल स्क्वायर छ, यो यसरी क्यान्सल हुन्छ। कसरी हुन्छ भन्दाखेरि यसलाई यो 6 माइनस h लाई 6 माइनस h को होल स्क्वायरलाई a सपोज गरौँ, 6 माइनस h को होल स्क्वायरलाई a सपोज गर्ने, प्लस 1 माइनस k को होल स्क्वायर भइहाल्यो, यो इज इक्वल टु नि भयो। 6 माइनस h को होल स्क्वायरलाई a सपोज गर्ने, प्लस 3 माइनस k को होल स्क्वायर छँदैछ। अब यो a यतापट्टि आयो भने के हुन्छ, माइनस a हुन्छ, यो त a छ छँदैछ, त्यही भएर यो क्यान्सल हुन्छ। त्यही भएर यहाँ र यहीँ काटिदिएको, यसरी क्यान्सल हुन्छ। यो a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, फेरि a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। केही कथा यहाँ क्यान्सल हुँदैन थियो भने, डिफ्रेन्ट कुरा थियो भने चाहिँ फर्मुलामा लानुपर्छ, a माइनस b को होल स्क्वायर, a माइनस b को होल स्क्वायर अगाडिको इक्वेसनमा यसमा गरे जस्तो। यसमा यहाँ क्यान्सल भएन नि त, यहाँ र यहाँ क्यान्सल भएन, त्यही भएर फर्मुलामा लगाएको थियो, त्यसरी फर्मुला लगाएर गर्नु पर्थ्यो। अब यसो गरेपछि के भयो भन्दाखेरि फर्मुला यसको र यसको फर्मुला लगाइयो। अब 1 माइनस 2k छ, 9 माइनस 6k छ, यहाँ k स्क्वायर क्यान्सल भयो, यसमा पनि k स्क्वायर आउँछ, यसमा पनि k स्क्वायर आउँछ, त्यो क्यान्सल भयो फर्मुलामा लगिसकेपछि। अब यो माइनस 2k लाई यहाँ राख्ने, यो माइनस 6k यता आउँदाखेरि प्लस 6k हुन्छ, यो 9 यहीँ छँदैछ, यो उता जाँदाखेरि माइनस 1 हुन्छ, 4k भयो, माइनस 2k प्लस 6k ले प्लस 4k हुन्छ, बाई इज इक्वल टु 8, k इज इक्वल टु यो भनेको 4k इज इक्वल टु 8 भयो, k इज इक्वल टु 8/4 हुन्छ, k इज इक्वल टु 2, k इज इक्वल टु 2 लेख्यो। अब युजिङ 6 इन 5, यो 6 k को भ्यालु 2 छ, यो k को भ्यालु 2 भएकोलाई इक्वेसन 5 मा लगेर लाउँदा के हुन्छ, इक्वेसन 5 यस्तो छ हाम्रो, 8h प्लस 4k माइनस 32 छ, 8h प्लस 4k माइनस 32, 8h प्लस 4k माइनस 32 त्यही लेख्यो। यो k को भ्यालु ल्याएर यहाँ राख्ने, k को ठाउँमा 2 राख्ने, k को 2 आएको छ, 2 राख्ने।
इज इक्वल टू 32 8 एच इज इक्वल टू 32 छँदैछ 32 4 2 चाहिँ 8 यो प्लस छ उता जाँदा -8 हुन्छ 8 एच इज इक्वल टू 24 एच इज इक्वल टू 3 एच के इज इक्वल टू 3,2 भयो यति भयो। अब हामीलाई यो सेन्टर आयो सेन्टर निक्ल्यो अब हामीले रेडियस पनि निकाल्नु छ HK32 यसरी हाम्रो HK32 आएको छ। अब डिस्टेन्स बिट्विन सेन्टर एन्ड पोइन्ट P अब हामी यहाँ के गर्छौं हाम्रो सेन्टर यहाँ आयो सेन्टर आयो यो डिस्टेन्स र यो डिस्टेन्स यहाँदेखि यो यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो रेडियस हो यो भनेको हाम्रो के हो रेडियस P र C को डिस्टेन्स भनेको यो सेन्टर र P को डिस्टेन्स भनेको हाम्रो रेडियस हो त्यही भएर डिस्टेन्स फर्मुला लाउने यो सेन्टर हाम्रो आएको छ 32 सेन्टर यहाँ आयो हाम्रो 32 र यो 21 मा हामीले डिस्टेन्स फर्मुला लाएर डिस्टेन्स निकाल्न सकिन्छ। डिस्टेन्स फर्मुला के हो x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर अथवा यो अब फर्मुला लको x2 x1 भनेको हाम्रो 2 छ y1 भनेको हाम्रो -1 छ 2 - 1 पोइन्ट छ त्यही भएर x1 को ठाउँमा 2 आयो y भनेको -1 छ त्यही भएर यो फर्मुलाको माइनस र यो -1 माइनसले गर्दा +1 भयो। अब फर्मुला लगाएको छ यो 3 - 2 भनेको 1 2 + 1 को होल स्क्वायर भइहाल्यो यो भनेको यो 1 भयो 2 + 1 3 को स्क्वायर 9 √10 भयो HKNR। अब के भयो R पनि आयो सेन्टर पनि आयो सेन्टर र R आइसकेपछि हामीले के गर्न सक्छौं x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टू r स्क्वायर त हाम्रो फर्मुला नै हो। अथवा पुटिङ HKNR इन इक्वेसन 1 हाम्रो सेन्टर त यो थियो इक्वेसन 1 हाम्रो इक्वेसन त यो थियो x - 3 सेन्टर 3 आएको छ 3 प्लस y - 2 के 2 आएको छ त्यही भएर के को ठाउँमा 2 इज इक्वल टू r भनेको √10 आएको छ त्यसैले √10 को होल स्क्वायर त्यही लगाइयो त्यो लगाएपछि अब यहाँ भन्दा उता त a - b को होल स्क्वायर लाउने प्लस छँदैछ a - b को होल स्क्वायर लाउने यो lb √10 को स्क्वायर भनेको यो र यो काटिन्छ 10 हुन्छ अनि यसलाई एकै ठाउँ मिलाएर लेख्दाखेरि यस्तो इक्वेसन आउँछ यतापट्टिको यो आकोलाई सब सरी यो 10 लाई यतापट्टि ल्याउने अरु फर्मुला लाएर एड सबट्र्याक्ट के हुन्छ त्यो गर्ने एन्सर आउँछ। यो अर्को क्वेशन छ क्वेशन के छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ सर्कल पासिङ थ्रु द पोइन्ट 34 एन्ड which equation of 2 diameter are x plus y is equal to 14 and 2x minus y is equal to 4 डायमिटर को दुईटा इक्वेसन दिएको छ यो एउटा हो x plus y is equal to 4 इक्वेसन अफ डायमिटर भनेछ 2 डायमिटर आर x plus y is equal to 14 x plus y is equal to 14 अनि अर्को डायमिटर भनेको 2x minus y is equal to 4 हामीले एउटा कुरा के याद गर्नुपर्छ भने डायमिटर भन्ने बित्तिकै डायमिटर जहिले पनि सर्कलको सेन्टरबाट पास गर्छ डायमिटर अर्को डायमिटर दुईटा डायमिटर छ त्यसैले दुईटै डायमिटर सेन्टर सर्कलको सेन्टरबाट पास गर्नुपर्छ। सर्कलको सेन्टरबाट पास गर्नु भनेको के हो यो दुईटा डायमिटर चाहिँ सेन्टरमै इन्टरसेक्ट हुन्छ किनभने दुईटै सेन्टरबाट पास हुन्छ भनेपछि यो दुईटा डायमिटर ठोक्किने ठाउँ पोइन्ट अफ इन्टरसेक्सन भनेको चाहिँ सेन्टरै हो जसैले पोइन्ट अफ इन्टरसेक्सन आयो भने हाम्रो सेन्टर आयो भन्ने बुझ्नु पर्यो हामीले त्यही भएर त्यही लेख्यो द गिवन इक्वेसन अफ डायमिटर आर x plus y is equal to 14 यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि x is equal to 14 minus y लेख्यो यो y लाई उतापट्टि लगेको एन्ड अर्को डायमिटर हाम्रो कति छ 2x minus y is equal to 4 त्यही लेख्यो। अब युजिङ 1 इन इक्वेसन 2 1 यो x को भ्यालु यहाँ ल्याएर राख्ने हो भने 2 छँदैछ x को ठाउँमा 14 minus y लेख्न पाइयो 14 minus y minus y is equal to 4 अब 2 14 जा 28 2 into y 2y minus y is equal to 4 minus 2y र y ले minus 3y 28 उताउँदाखेरि 4 minus 28 हुन्छ त्यसैले minus 24 भयो y is equal to minus 24 minus 3 is equal to 8 आयो minus minus पनि क्यान्सल हुन्छ 8 आयो y 8 आयो भने यहाँ लगेर राख्ने हो भने के हुन्छ 14 minus 8 भनेको 6 6 x कति आयो 6 त्यसैले
यो के आयो एक्स र वाई आउनु भनेको यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन आउनु हो। पोइन्ट अफ इन्टरसेक्सन भनेकै कहाँ हो यसको सेन्टर हो, किनभने डायमिटर जहिले पनि सेन्टरमै इन्टरसेक्ट हुन्छ। डायमिटर इन्टरसेक्ट हुने ठाउँ नै सेन्टर हो। यसरी एक्स र वाईको भ्यालु निकाल्यो भने पनि के आउँछ पोइन्ट अफ इन्टरसेक्सन आउँछ। त्यसैले सेन्टर हाम्रो आयो 6 8। यो पोइन्ट के आयो हाम्रो 6 8 सेन्टर। यो एचके, यसलाई एचके लेखे पनि भयो। एचके हाम्रो कति आयो 6 8 आयो। अब 6 8 आइसकेपछि हामीलाई एउटा फाइन्ड द इक्वेसन पासिङ थ्रु द पोइन्ट 3 4। सर्कल कहाँबाट पास गर्छ अरे 3 4 पोइन्टबाट पनि पास गर्छ अरे। त्यसो भने अब यो सेन्टरदेखि यो पोइन्ट पीसम्मको डिस्टेन्स हाम्रो के हो रेडियस आर हो। त्यसो भए हामी आर निकाल्न सक्छौँ। ओपी, ओदेखि पीसम्मको डिस्टेन्स अथवा आर। ओपीको डिस्टेन्स के हो x2 - x1 को होल स्क्वायर प्लस y2 - 1 y1 को होल स्क्वायर होलमा रुट। यसरी अब x2 भनेको 3 3 - 6 को होल स्क्वायर 4 - 8 को होल स्क्वायर 3 - 6 को होल स्क्वायर प्लस 8 - 4 को होल स्क्वायर। यो जुनलाई x1 y1 जसलाई x2 y2 माने पनि हुन्छ, किनभने स्क्वायर छ नेगेटिभ हटिहाल्छ, केही फरक पर्दैन। त्यसैले -3 को 3 - 6 भनेको -3 हो। -3 को स्क्वायर 9, 8 - 4 भनेको 4, 4 को स्क्वायर 16, 9 + 16 ले 25, रुट 25 भनेको 5। हाम्रो ओपी भनेको के हो ओदेखि पीसम्म भनेको रेडियस आर हो। आर आयो, आर पनि हाम्रो आयो। आर हाम्रो कति आयो 5। त्यसैले अब इक्वेसन अफ सर्कल के हो त हाम्रो, हामीसँग सेन्टर पनि छ रेडियस पनि छ। सेन्टर र रेडियस हुँदाखेरि हाम्रो फर्मुला के हुन्छ x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु आर स्क्वायर। अथवा सेन्टर हाम्रो 6 र 8 आएको छ। h भनेको 6, k भनेको 8, त्यही लेख्यो। x x छ, y y नै छ, साइन जे छ त्यही छ। r भनेको हाम्रो 5 छ, 5 को स्क्वायर। यसलाई फर्मुलामा लाउने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। फेरि यसलाई पनि फर्मुला लाउने, सरी माइनस a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यसलाई पनि फर्मुला लाउने a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। 5 को स्क्वायर भनेको 25। यो जस्ता त्यस्तै, यो y जस्ता त्यस्तै, -12x जस्ता त्यस्तै, -16y जस्ता त्यस्तै, प्लस 36 प्लस 64 ले 100। यो 25 आएर यता घट्दाखेरि 100 माइनस 25 ले 75। यो अर्को प्रब्लम भयो। यही प्रब्लममा म अलिकति अर्को कुरा पनि भनिहाल्छु। यो के भनेर पनि क्वेसन सोध्न सकिएको हुन्छ भने यो फाइन्ड द इक्वेसन अफ सर्कल विच पासेस थ्रु पोइन्ट 3 4 एन्ड हुज इक्वेसन अफ टु लाइन पासिङ थ्रु सेन्टर। यो डायमिटर नभनेर इक्वेसन अफ टु लाइन्स पासिङ थ्रु सेन्टर आर एक्स प्लस वाई अथवा इन्टरसेक्टिङ एट अ सेन्टर। यो डायमिटर नभनेर के भन्न सक्छ इन्टरसेक्टिङ एट center whose equation of two lines intersecting at circle are x plus y is equal to 14 and 2x minus y is equal to 4 भनेर पनि सोधेको हुन्छ। किन भन्दाखेरि इन्टरसेक्टिङ लाइन्स इन्टरसेक्टिङ एट अ सर्कल भन्यो भने त्यो डायमिटर नै हुन्छ। किनभने डायमिटर दुईटा डायमिटरले मात्रै सेन्टरलाई, यसरी गएको लाइन यो त डायमिटर होइन, यहाँ छ सेन्टर, यसरी गयो भने पनि लाइन डायमिटर हुँदैन। तर सेन्टरबाट जान्छ है भनिसकेपछि चाहिँ यो डायमिटर हुन्छ। यसरी डायमिटर हुन्छ, यसरी बुझ्नुपर्छ। टु लाइन्स इन्टरसेक्टिङ एट अ सेन्टर भनेर पनि यही क्वेसन सोध्न सकिन्छ। त्यही भएर इन्टरसेक्टिङ भन्ने बित्तिकै एक्स र वाईको भ्यालु निकाल्ने, एक्स र वाईको भ्यालु निकालिसकेपछि त्यो एचके हुन्छ। एक्स र वाईको भ्यालु दिएको दुईटा इक्वेसनबाट सल्भ गरेर निकाल्ने। यहाँ त्यसरी नै सल्भ गरेर निकालेको छ। यो अर्को क्वेसन छ find the equation of circle which passes through the point -2 0 and 0 -2 and its center lie on a straight line 2x minus 3y plus 1 is equal to 0। एउटा सर्कल छ -2 0 र 0 -2 बाट पास गर्छ। यसरी सर्कम्फेरेन्समा दुईटा पोइन्ट छ भनेको त्यसले। अनि यसको सेन्टर चाहिँ कहाँ पर्छ, यो एच के चाहिँ कहाँ पर्छ 2x minus 3y plus 1 is equal to 0 भन्ने लाइनमा। यो लाइन जत्र पनि हुन सक्छ, यो लाइनमा पर्छ सेन्टर चाहिँ 2x minus 3y plus 1 is equal to 0। त्यसको मतलब यही लाइनबाट यो एचके पनि पास गर्दो रहेछ, अथवा यो एचकेबाट यो लाइन पनि पास गर्दो रहेछ भन्ने बुझ्यो। त्यसैले इफ द गिवन लाइन पासेस थ्रु एचके सेन्टर एचके, यो दिएको लाइन चाहिँ एचकेबाट पास गर्छ भने के हुन्छ, यो एक्स र वाईको ठाउँमा एच र के आउँछ 2h minus 3k plus 1 is equal to 0। यो 2 3 बाट पास गर्ने भएको के गर्नु पर्थ्यो 3 2 बाट पास गर्थ्यो भने यहाँ x मा 3 y मा 2 राख्नु पर्थ्यो। तर अहिले त यो h र k बाट पास हुन्छ, त्यही भएर x को ठाउँमा h, k को ठाउँमा y को ठाउँमा k लेखेको। अरु जस्ता त्यस्तै यहाँबाट h को भ्यालु निकाल्ने, यो 3k पनि उता जान्छ प्लस हुन्छ, 1 उता जान्छ माइनस हुन्छ,
यो 2 ले यहाँ मुनि डिभाइड हुन्छ। अब 3k - 2 3k - 1/2 यो इक्वेसन 1 भयो। द इक्वेसन अफ सर्कल विथ सेन्टर HK एन्ड रेडियस R इज हाम्रो के हो इक्वेसन अफ सर्कल सेन्टर HK र रेडियस R हुँदाखेरि x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु R स्क्वायर यो इक्वेसन 2 हो। तर हामीलाई के थाहा छ इफ -2 0 एन्ड 0 - 2 लाइज अन द इक्वेसन 2 इक्वेसन 2 मा पर्छ भने के हुन्छ यो पोइन्टहरु इक्वेसनमा पर्छ भने के हुन्छ भने यो यहाँ के बुझ्नु चाहिँ पर्छ भने यो सर्कलको इक्वेसन भनेको यो हो x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर यो सर्कलको इक्वेसन हो। त्यसको मतलब यो पोइन्टहरु पनि त्यही सर्कलको इक्वेसनमा पर्छ भन्ने बुझ्नुपर्छ। त्यही भएर त्यही लेखेको छ द इक्वेसन अफ सर्कल विथ इफ -2 0 - 2 0 एन्ड 0 - 2 लाई अन इक्वेसन 3 यो चाहिँ हो इक्वेसन 3 इक्वेसन 3 मा पर्छ भने के हुन्छ x को ठाउँमा -2 आयो एकपल्ट x को ठाउँमा -2 अनि h नि भो y को ठाउँमा 0 आयो -k आयो यो पोइन्टलाई यो सुरुमा यो पोइन्ट -2 0 लाई यो x को ठाउँमा 2 -2 y को ठाउँमा 0 पहिलो यसमा राखेको फेरि यो पोइन्टको लागि पनि x को ठाउँमा 0 y को ठाउँमा -2 लेख्यो y को ठाउँमा -2 लेख्यो यस्तो भयो। अब यहाँबाट के हुन्छ भन्दाखेरि 4 र 5 दुईटै r स्क्वायरसँग बराबरी छ r स्क्वायरसँग त्यसो भने यो यताको यसको पनि बराबरी हुन्छ यो र यो पनि बराबरी हुन्छ यो र यो बराबरी हो भने यो र यो पनि बराबरी हुनुपर्छ। त्यही लेख्यो 2 - h को होल स्क्वायर प्लस 0 - k भनेको k k को होल स्क्वायर भनेको k स्क्वायर फेरि यहाँ 0 - h भनेको -h को होल स्क्वायर भनेको h स्क्वायर प्लस -2 - k को होल स्क्वायर भयो यस्तो भयो। अब यो अघि मैले भनेको छु -2 - h भनेको के हो यहाँबाट माइनस कमन तान्ने हो भने 2 + h हुन्छ अनि यसरी होल स्क्वायर पनि छ यसरी होल स्क्वायर छ यो स्क्वायर यो माइनस चाहिँ स्क्वायरले गरेर क्यान्सल हुन्छ। त्यही भएर यसरी दुईटैमा माइनस आयो भने a + b को फर्मुला लाउँदा हुन्छ सधैँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a प्लस b को फर्मुला लाउने किनभने माइनस क्यान्सल हुन्छ स्क्वायरले गरेर कमन आएपछि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यो k स्क्वायर नै छ h स्क्वायर नै छ त्यसमा पनि माइनस कमन तानेपछि a प्लस b को होल स्क्वायर लाउन मिल्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर लेख्यो। यसरी h स्क्वायर क्यान्सल भयो k स्क्वायर अपोजिट साइडमा र सेम साइन भएकाले क्यान्सल भयो। अब यो 4 पनि क्यान्सल गर्दा हुन्थ्यो अथवा मैले यता ल्याएको रहेछु यहाँ -4 बनाए यो 4 लाई यता ल्याउँदा -4 प्लस k यता आउँदाखेरि -k अरु 4 र प्लस 4 छँदैछ यसरी यो पनि क्यान्सल भयो। अब के छ यहाँ भन्दाखेरि हाम्रो 4h - 4k हो यो 4h - 4k छ हाम्रो यहाँ के रह्यो 4h - 4k रह्यो यो सबै क्यान्सल भएपछि 4h - 4k तर h को भ्यालु त हाम्रो अलरेडी 3k - 1/2 छ त्यही भएर यो h को ठाउँमा 3k - 1/2 लेख्न पाइयो 4 अगाडि छ 4 h को ठाउँमा 3k - 1/2 -4k -4k = 0 अथवा अब यो 2 र यो 4 क्यान्सल गर्दा 2 1 जा 2 2 2 जा 4 भयो। अब 2 ले भित्र मल्टिप्लाई 2 3 जा 6 2 1 जा 2 -4k छ -4k = 0 6k - 4k भनेको 2k - 2 उता जाँदाखेरि 2k भनेको 1 भयो k भनेको 2 ले यहाँ डिभाइड गर्दा 1 हुन्छ। पुटिङ k इन इक्वेसन 1 k लाई इक्वेसन 1 मा राख्ने हो भने के हुन्छ यहाँ राख्ने हो भने k को भ्यालु 1 आको छ 3 * 1 भयो 3 * 1 भनेको 3 3 - 1 ले 2 2/2 भनेको 1 h को भ्यालु पनि कति आयो 1 hk = 1 1 आयो। पुटिङ hk इन इक्वेसन 1 फेरि इक्वेसन 5 मा hk राख्दा के हुन्छ h र k को भ्यालु राख्दा के हुन्छ 0 - 1 प्लस -2 k हाम्रो कति आएको छ 1 दुईटै 1 1 आएको छ h र k हाम्रो कति आएको छ k पनि 1 h पनि 1 hk हाम्रो कति आएको छ 1 1 1 1 आएको छ भनेपछि यो 5 मा हामी 1 1 राख्दिन्छौँ यहाँ पनि 1 राख्ने 1 0 - 1 1 1 को होल स्क्वायर भनेको 1 फेरि 2 -2 -1 भनेको -3 -3 को होल स्क्वायर भनेको 9 यहाँ 1 छ यहाँ 9 छ भनेपछि 10 भयो r स्क्वायर हाम्रो कति आयो 10 r स्क्वायर को भ्यालु हाम्रो 10 आयो किनभने यताटी r स्क्वायर छ यहाँ भ्यालु राखेपछि r स्क्वायर 10 आउँछ।
अब इक्वेसन अफ सर्कल इज के हो हाम्रो x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर। हाम्रो h र k 1 1 आएको छ, 1 1 राखियो। r r r हाम्रो r स्क्वायरै आएको छ, r स्क्वायरै हाम्रो 10 आएको छ अगाडि, r स्क्वायर 10 राखियो। अब यसलाई फर्मुलामा लाउने, यसलाई फर्मुला लाउने, अरु गर्न, अनि यसलाई यताबाट ल्याएपछि माइनस हुन्छ। यो आउँछ स्टुडेन्टहरुलाई गर्न, यहाँ भन्दा पनि म भनिन। a माइनस b को होल स्क्वायर, a माइनस b को होल स्क्वायर ल्याएर सल्भ गर्ने, यो सजिलो छ। अब अर्को क्वेशन छ, इफ द लाइन x प्लस y इज इक्वल टू 1 कट्स द सर्कल x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू 1 इन 2 पोइन्ट्स, फाइन्ड द डिस्टेन्स बिट्विन 2 पोइन्ट्स। के भनौँ, एउटा सर्कल छ x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू 1, यो इक्वेसन अफ सर्कल हो। त्यसको मतलब यो सर्कमफेरेन्स, यसको इक्वेसन हो, यो वरिपरि घुम्ने को इक्वेसन हो, यो सर्कलको इक्वेसन। यति यो सर्कललाई चाहिँ यो एउटा लाइन x प्लस y इज इक्वल टू y भन्ने लाइनले दुईटा पोइन्टमा काट्छ भने यो दुईटा पोइन्ट चाहिँ के हो त्यो पोइन्ट निकाल्नु पर्ने छ हामीले। यो एकदमै सजिलो छ। इक्वेसन अफ लाइन दिएको छ y प्लस 1 इज इक्वल टू 1, x प्लस y इज इक्वल टू 1, x प्लस y इज इक्वल टू 1, x भनेको कति हो 1 माइनस y भयो। फेरि इक्वेसन अफ सर्कल पनि दिएको छ x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू 1। त्यसो भने यो x को ठाउँमा के लेख्न पाइयो, यो x को ठाउँमा 1 माइनस y, x को ठाउँमा 1 माइनस y लेख्यो, स्क्वायर पनि छ, प्लस y स्क्वायर इज इक्वल टू 1। यसलाई फर्मुला लाउने, a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, यो y स्क्वायर अलरेडी छँदैछ, y स्क्वायर इज इक्वल टू 1, यो 2y स्क्वायर y स्क्वायर 2y स्क्वायर माइनस 2y, यो 1 उता यता जाँदाखेरि माइनस 1 हुन्छ, 1 माइनस 1 भनेको 0 0। यहाँबाट 2y कमन तानेपछि y माइनस 1 इज इक्वल टू 0, अथवा यो y माइनस 1 लाई यो 0 को मुनि ल्याउने हो भने के हुन्छ, 2y इज इक्वल टू 0 हुन्छ। अनि यसलाई 2y y माइनस 1 इज इक्वल टू 0, अथवा यसलाई 2y इज इक्वल टू 0 बाई y माइनस 1 लेख्न पाइन्छ। 2y इज इक्वल टू 0 भयो, y इज इक्वल टू फेरि 0 बाई 2 लेख्न पाइन्छ, y इज इक्वल टू 0 आयो। त्यही भएर आइदर y इज इक्वल टू 0, फेरि यो 2y लाई यहाँ मुनि ल्याउने के भने के हुन्छ, y माइनस 1 इज इक्वल टू 0 हुन्छ, अनि y इज इक्वल टू यो 1 उता जाँदाखेरि प्लस 1 हुन्छ। त्यो y को दुईटा भ्यालु आयो, 0 र 1। त्यसैले अब यहाँ x मा हेरौँ त, इफ y इज इक्वल टू 0, y को दुईटा भ्यालु आएको छ 0 र 1, y को भ्यालु 0 राख्ने हो भने x कति आउँछ हाम्रो 1 माइनस 0, y को भ्यालु 0 राख्ने हो भने 1 माइनस 0 हुन्छ, x 1 आउँछ, 1 माइनस 0 भनेको 1। त्यस्तै y को भ्यालु 1 राख्ने हो भने के आउँछ, x को भ्यालु हाम्रो कति आउँछ, y को ठाउँमा 1, यो y मा 1 राख्ने हो भने 1 माइनस 1 0 हुन्छ। त्यसो भने हाम्रो पोइन्ट के रहेछ त भन्दाखेरि y 0 हुँदाखेरि x 1 आउँदो रहेछ, 1 0 एन्ड x 1 y 0, x 1 y 0। र अर्को पोइन्ट के रहेछ हाम्रो y 1 हुँदाखेरि x 0 हुने रहेछ, 0 1 दुईटा भ्यालु आएर। त्यसो भए हाम्रो दुईटा पोइन्ट के रहेछ त 1 0 र 0 1 रहेछ। यही दुईटा पोइन्ट निकाल्नु भनेको थियो, दुईटा पोइन्ट निस्क्यो। यो दुईटा पोइन्ट चाहिँ डिस्टेन्स निकाल्नु भनेको रहेछ। अब त डिस्टेन्स फर्मुला लाउँदा भइहाल्छ, x रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस डिस्टेन्स फर्मुला के हो, रुट अन्डर x2 माइनस x को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। अब यो डिस्टेन्स फर्मुला लाउने, रुट 2 एन्सर आउँछ। यो सँगै हाम्रो यो प्रब्लम पनि सक्यो, सजिलो छ। क्वेशन छ, द वान एन्ड अफ द डायमिटर अफ अ सर्कल विथ इक्वेसन x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 6y प्लस 11 इज इक्वल टू 0 इज 1,2। फाइन्ड द अदर एन्ड। एउटा सर्कल छ, त्यो सर्कलको इक्वेसन के छ, x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 6y प्लस 11 इज इक्वल टू 0 सर्कलको इक्वेसन दिएको छ। तर त्यो सर्कललाई एउटा डायमिटरले काटेको छ, त्यो डायमिटरको एउटा एन्ड चाहिँ 1 2 हो, एक साइड चाहिँ 1 2 हो भने अर्को साइड यो चाहिँ के हो हाम्रो, यो निकाल्नु पर्ने हामीले। त्यसको लागि हामीलाई के थाहा छ, यो के हो, सेन्टर हो। यो डायमिटर हो भने यो मिड पोइन्ट हुन्छ, किनभने यता र यता बराबरी हुनुपर्छ। यहाँदेखि यहाँसम्म पनि रेडियस हो, यहाँदेखि यहाँसम्म पनि रेडियस हो। त्यसो भने यो सेन्टर निक्ल्यो भने हामी मिड पोइन्ट फर्मुला लगाउन सक्छौँ। त्यसैले हामी सुरुमा सेन्टर निकाल्नुपर्छ, र सेन्टर र रेडियस निकाल्ने फर्मुला के हो भन्ने
के गर्नुपर्छ भन्ने भाइ बहिनीहरूलाई अगाडि नै थाहा हुनुपर्छ। त्यसको लागि हामीले जहिले पनि एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0 सँग कम्पेयर गर्नुपर्छ। त्यही भएर यो इक्वेसनलाई त्यहीसँग कम्पेयर गरियो। कम्पेयर गर्दाखेरि यो एक्ससँग प्लस 2g छ, एक्ससँग के छ माइनस 4 छ, प्लस 2g इज इक्वल टु माइनस 4 भयो। अथवा प्लस लेखिराख्नु पर्दैन, 2g इज इक्वल टु माइनस 4, g इज इक्वल टु माइनस 4/2 माइनस 2 आयो। फेरि प्लस 2f छ, यहाँ वाईसँग प्लस 2f छ, वाईसँग के छ माइनस 6 छ, प्लस 2f इज इक्वल टु माइनस 6 भयो। त्यसको मतलब प्लस लेखिराख्नु पर्दैन, f भनेको 6 माइनस 6/2 भयो, f इज इक्वल टु माइनस 3 भयो। सेन्टर एच के भनेको केले दिन्छ, सेन्टर भनेको माइनस जी माइनस एफले दिन्छ, हामीलाई थाहा छ त्यो। त्यसो भएर माइनस जी माइनस एफ, माइनस भनेको माइनस नै भयो, हाम्रो जी कति छ -2, त्यही भएर -2 लेखियो, कमा एफ भनेको माइनस माइनस नै भयो, एफ भनेको हाम्रो कति छ -3 भयो। त्यसो भएर माइनस माइनसले +2 माइनस माइनसले 3, 2 3 भनेको हाम्रो के आयो सेन्टर आयो, 2 3 आयो। यो के हो हाम्रो, यो मिड पोइन्ट हो, मिड पोइन्ट हो। अब मिड पोइन्ट फर्मुला लाउन सक्यो। मिड पोइन्ट फर्मुला लाउँदा के हुन्छ, बाई मिड पोइन्ट फर्मुला। मिड पोइन्ट फर्मुला भनेको के हो, pxy भनेको के हो, x1 प्लस x2/2 y1 प्लस y2/2 हो। हाम्रो मिड पोइन्ट चाहिँ हामीले निकालिसकेको छौँ, मिड पोइन्ट अलरेडी निकालिसकेको छौँ, 2 3 हामीले मिड पोइन्ट निकालिसकेका छौँ। त्यही भएर मिड पोइन्टको ठाउँमा हामी 2 3 लेख्छौँ, 2 3। अब x1 प्लस x2/2 y1 प्लस y2/2, यहाँ मैले ab मानेको छु, ab मानेको छु। अब x1 प्लस x2/2 y1 प्लस y2/2, 1 प्लस a/2 2 प्लस b/2, त्यही लेख्यो, 1 प्लस a/2 2 प्लस b/2। त्यसो भए यो सुरुकोसँग बराबरी हुनुपर्छ, सेकेन्डकोसँग बराबरी हुन्छ। त्यही भएर 2 2 नै लेख्यो, 1 प्लस a/2। अब यो 2 क्रस मल्टिप्लाई 4 हुन्छ, 2 2 4, यो 1 यता आएर सबट्र्याक्ट हुन्छ, यो 1 लाई यताबाट ल्याउने भने 4 - 1 3 हुन्छ। त्यस्तै सेकेन्डको 3 इज इक्वल टु 2 प्लस b/2 भयो, 3 इज इक्वल टु 2 प्लस b/2, 2 ले यता मल्टिप्लाई हुन्छ, 2 3 6, 2 प्लस b भयो, यो 2 यता आउँदा सबट्र्याक्ट हुन्छ, 6 - 2 भनेको 4, 3 4, एबीको भ्यालु हाम्रो 3 4। हाम्रो यता पोइन्टको यो कति आयो, 3 र 4 आयो। यही निकाल्नु भनेको थियो, त्यही निक्ल्यो। केही कथामा रेडियस पनि निकाल भनेको भए, रेडियस निकाल भन्यो भने हामी के गर्छौँ, आर इज इक्वल टु जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी सँग कम्पेयर गर्छौँ। सी को भ्यालु पनि यहाँ छँदैछ, जीएफ सबै थोक यहाँ छँदैछ, भ्यालु राख्दा एन्सर आइहाल्छ। यो हाम्रो अब सर्कल च्याप्टरबाट अन्तिम क्वेसन छ, यो सजिलो छ। फाइन्ड द इक्वेसन अफ सर्कल विच पासेस थ्रु पोइन्ट -2 - 1 एन्ड कन्सेन्ट्रिक विथ द सर्कल 2x स्क्वायर प्लस 2y स्क्वायर माइनस 8x माइनस 12y प्लस 1 इज इक्वल टु 0। यसले भनेको के हो भन्दाखेरि हामीसँग एउटा सर्कल छ, यो सर्कल हो, यो ठुलो बाहिरको सर्कललाई मैले बाहिरको सर्कलको इक्वेसन लेखेको छु, 2x स्क्वायर प्लस 2y स्क्वायर माइनस 8x माइनस 12y प्लस 1 इज इक्वल टु 0 लेखेको छु। अब के गर्ने भन्दाखेरि यो बाहिरको सर्कलको इक्वेसन त्यो भयो। अब हामीलाई अर्को सर्कल पनि छ, त्यो अर्को सर्कल चाहिँ के हुन्छ भन्दाखेरि -2 - 1 बाट पास गर्छ र दुईटै सर्कलको सेन्टर चाहिँ यही एउटै पोइन्ट हो, दुईटै सर्कलको सेन्टर के हो त्यही पोइन्ट हो भनेको छ। त्यही भएर अब म के गर्छु भन्दाखेरि यो ठुलो सर्कलको सेन्टर निकाल्छु, इक्वेसन दिएको छ, कम्पेयर गर्दा हाम्रो सेन्टर आइहाल्छ। त्यही भएर ठुलो सर्कलको सेन्टर निकालेपछि सानो सर्कलको पनि सेन्टर त्यही हुन्छ। यो सर्कल इक्वेसन अफ सर्कल दिएको, इक्वेसन अफ सर्कल लेख्यो। हामीले यहाँनिर एक्स स्क्वायर र वाई स्क्वायरसँग कोफिसिएन्ट जहिले 1 हुनुपर्छ भन्ने हामीलाई थाहा छ। त्यही भएर सुरुमा डिभाइड गर्छु 2 ले, 11 2 ले, 11 2 ले डिभाइड, 11 2 ले डिभाइड, 11 2 ले डिभाइड, सबैलाई 2 ले डिभाइड गर्यो। अब 2 ले 2 लाई डिभाइड गरेपछि यहाँ 2 हट्यो, 2 ले 2 लाई डिभाइड गरेपछि यहाँ पनि 2 हट्यो, 8/2 भनेको 4, 12/2 भनेको 6, 1/2 भनेको 1/2, जस्तो त्यस्तै इज इक्वल टु 0। अब यहाँ कोफिसिएन्ट हराइसकेपछि हामीले कम्पेयर गर्दा हुन्छ, कम्पेयरिङ विथ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0। अब यो एक्ससँग के छ प्लस 2g छ, यो एक्ससँग के छ -4 छ, त्यही भएर प्लस 2g इज इक्वल टु -4 भयो। प्लस लेखिनु पर्दैन, g भनेको -4/2 भयो, त्यसको मतलब -2 भयो। फेरि वाईसँग के छ प्लस 2f छ, प्लस 2f, वाईसँग के छ -6 छ,
-6 प्लस 2f इजिकल टु -6 को प्लस लेखिराख्नु पर्दैन। f भनेको -6/2 यो 2 ले मुनि डिभाइड x इजिकल टु f इजिकल टु -3। अब हामीलाई त सेन्टर चाहिने हो, सेन्टर भनेको -g -f ले दिन्छ, त्यही भएर माइनस माइनस नै भयो। g भनेको कति छ -2, त्यही भएर -2 लेख्यो। माइनस भनेको माइनस नै भयो, f भनेको कति छ -3 भयो, 2 3 भयो। सेन्टर कति भयो हाम्रो 2 3 भयो, यो हाम्रो सेन्टर आयो 2 3। अब हामीलाई रेडियस चाहिन्छ। रेडियस यसबाट निकाल्न पाइँदैन, किनभने यहाँबाट रेडियस निकाल्नु भने त यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ। हामीले त रेडियस त यो सानो सर्कलको निकाल्नु पर्ने हो, किनभने हामी इक्वेसन यो सानो सर्कलको निकाल्न खोज्दैछौँ। त्यही भएर रेडियस निकाल्नको लागि ओ देखि पी सम्मको डिस्टेन्स निकाल्ने। डिस्टेन्स कसरी निकाल्ने? डिस्टेन्स फर्मुलाले x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। अब 2 यो x2 मानेको छ 2 अनि फर्मुलाको माइनस छँदैछ, यो -2 छ भनेपछि माइनस चाहिँ प्लस भयो, प्लस 4 2 + 2 ले 4 को स्क्वायर भनेको 16। फेरि यहाँ पनि के छ, यहाँ 3 छ, 3 भयो -1 को होल स्क्वायर, -1 को होल स्क्वायर यो y -1 भएकाले -1 लेख्यो, माइनस प्लस यो होल स्क्वायर गर्दा 3 + 1 को स्क्वायर भनेको 4 को स्क्वायर भयो 16 भयो, 4√2 यो 4 स्क्वायर 16, 4 स्क्वायर 16, 16 16 भनेको 32, 32 भनेको 4√2, √32 भनेको 4√2। अब इक्वेसन अफ सर्कल के हो? x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इजिकल टु r स्क्वायर। अब x हाम्रो त्यो x भइहाल्यो, h हाम्रो 2 निक्लेकै छ, k भनेको हाम्रो 3 निक्लेकै छ, r पनि हाम्रो 4√2 निक्लेकै छ। यहाँ भन्दा मुनि a - b को होल स्क्वायर फर्मुला लाउने, यसमा पनि a - b को होल स्क्वायर ल्याउने। यो भनेको 16 2 यो 32 हुन्छ, अनि यो फर्मुला लगाइसकेर यसलाई पनि यता ल्याएर सबट्र्याक्ट गर्ने, -32 गर्ने, यताको निकालेर इजिकल टु 0 हुन्छ। अनि यहाँ भन्दा मुनिको विद्यार्थी भाइ बहिनीलाई आफै गर्न भनेर मैले छोडिदिएको छु, नत्र भने हाम्रो लेक्चर यो धेरै लामो हुन्छ। र यो सँगै हाम्रो सकिएको छ यो सर्कल च्याप्टर पनि, हाम्रो कोनिक सेक्सन अन्तर्गतको सर्कल च्याप्टर पनि सकिएको छ। भाइ बहिनीहरूलाई राम्ररी गर्न म अनुरोध गर्दछु, आफ्नो समयको राम्रो सदुपयोग गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। र म अर्को च्याप्टर लिएर फेरि आउनेछु। मेरो यो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। हस् त, थ्याङ्क यू।